कल्ल नेपाली जनताले थाहा पाए विकास गर्न के गर्नुपर्ने रहेछ, कसलाई साथ दिनुपर्ने रहेछ भन्ने कुरा त्यो थाहा पाएपछि आज देशभरि विकासको लहर चलेको छ। संयुक्त राष्ट्र संघको आजको मात्रै दुईटा घोषणा म तपाईँहरूलाई सुनाइदिन्छु। नेपाल अब गरिब देशबाट विकासशील देशमा स्तरोन्नतिका लागि, स्तरोन्नति भयो भन्ने मान्यता दिनका लागि सिफारिस भएको छ त्यो मूल्याङ्कन समितिबाट। नेपाल अब 5 वर्षभित्र एउटा विकासशील राष्ट्रको रूपमा, अल्प विकसित होइन, गरिब राष्ट्रको होइन, विकासशील राष्ट्रको रूपमा 5 वर्षभित्र त्यहाँ पुगिसक्छ, अथवा सन् 2026 हामी त्यहाँ पुगिसक्छौँ। अब विकासशील राष्ट्रको बाटोमा, स्तरोन्नतिको बाटोमा हामी सिफारिस भएका छौँ। आज मात्रै त्यो समाचार आएको छ संयुक्त राष्ट्र सङ्घबाट। शान्तिको सम्बन्धमा अलिअलि समस्या रहेको ठानिएको विप्लव समूह, त्यो समूहको समस्याको पनि हामी छिटै वार्ताद्वारा समाधान गर्नेछौँ। तपाईँहरूले घर बसी बसिकन भव्य कार्यक्रम, समस्या समाधानको कार्यक्रम सम्भवतः छिटै टेलिभिजनबाट देख्नुहुन्छ। संसद त पुनर्स्थापना भयो, तर संसदीय दलको नेता केपी ओली हो, पार्टीको अध्यक्ष केपी ओली हो, अब प्रधानमन्त्री केपी ओली छ। उहाँहरू मसँग हात थाप्न थाल्नुभएको छ, राजीनामा गरिदिनुहोस् न। तपाईँहरूले जब संसद फिर्ता गरेर ल्याउनु भएको छ, मुद्दा लडेर ल्याउनु भएको छ भने केपी ओलीलाई पनि हटाएर चाहिँ देखाउनुहोस् न, अविश्वासको प्रस्ताव राख्नुहोस्, पास गर्नुहोस्। पहिले पनि अविश्वास राखेर हटाएको हुँ, म जनताबाट फर्केर आएको हुँ, अहिले पनि हटाएर देखाउनुहोस्। फेरि हटाउन सक्नुभएछ भने जनताबाट फेरि 3 करोड नेपाली जनताबाट 2/3 लिएर आइन्छ।